एमाले अध्यक्ष ओली तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त। ओलीद्वारा पुरानो मन्त्रीमण्डललाई पुनः सोही जिम्मेवारी दिएर मन्त्री परिषद गठन। कोरोना महामारीलाई सामना गर्ने र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने गरी बजेट तर्जुमा गर्ने अर्थमन्त्रीको प्रस्तुति। सरकारले आफ्नो जिम्मेवारी सफलताको साथ पूरा गर्ने दाबी। र 3000 क्षमताको गोदावरी समुदाय सम्मेलन केन्द्र प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। विपक्षीले आरोप लगाइरहे पनि सरकारले विकास निर्माणका कामलाई निरन्तर अघि बढाइरहेको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 43औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा सबैभन्दा धेरै सांसद भएको दलको संसदीय दलका नेताको हैसियतमा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएसँगै शुक्रबार शपथ ग्रहण गर्नुभएको हो। यसअघि संसदमा ओलीले विश्वासको मत पाउन नसकेपछि राष्ट्रपति भण्डारीले बहुमतको सरकार गठनका लागि दिएको समयमा कसैको दाबी नपरेपछि पुनः प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। राष्ट्रपति भण्डारीले ओलीलाई संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका ओलीलाई राष्ट्रपति भण्डारीले राष्ट्रपति भवनमा एक समारोहका बीच पद तथा गोपनीयताको शपथ गराउनुभयो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक यो प्रतिज्ञा गर्छु भनेर राष्ट्रपति भण्डारीले शपथ गराउँदै गर्दा ओलीले भने यो प्रतिज्ञा गर्छु भन्ने वाक्यांश पर्दैन भन्दै अगाडि बढ्नुभयो। उहाँले ईश्वरको नाममा समेत शपथ लिन इन्कार गर्नुभयो। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज। नवनियुक्त प्रधानमन्त्री ओलीले शुक्रबार नै 25 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। ओलीले पुरानो मन्त्रीमण्डललाई पुनः सोही मन्त्रालयको जिम्मेवारी दिएर मन्त्री परिषद गठन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले शुक्रबार नै उपप्रधानमन्त्री र मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो भने प्रधानमन्त्री ओलीले राज्य मन्त्रीलाई शपथ गराउनुभयो। राज्य मन्त्रीहरू पनि पुरानै जिम्मेवारीमा दोहोर्याउनु भएको हो। म ईश्वर पोखरेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राज्य मन्त्री पदको राज्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझोसिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु। प्रधानमन्त्री ओलीले अबको 1 महिनाभित्र पुनः विश्वासको मत लिनुपर्ने हुन्छ। सो समयसीमाभित्र पनि विश्वासको मत लिन सक्नु भएन भने कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ। त्यसो पनि हुन नसके राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई प्रभावकारी रूपमा परिचालित हुन आग्रह गर्नुभएको छ। शुक्रबार तेस्रो कार्यकालका लागि शपथ ग्रहणपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै ओलीले मानवीय सेवाको उदात्त भावना अघिपछि भन्दा बढी प्रकट गर्न आग्रह गर्नुभएको हो। महामारी नियन्त्रणमा सम्बन्धित नियमको पालना गर्न र कुनै अनियमितता हुन नदिन पनि उहाँले सचेत गराउनुभयो। हामीले आवश्यक पर्ने स्वास्थ्य सामग्री र चिकित्सकहरू सँगसँगै अग्रपङ्क्तिमा रहेर उपचार सेवा दिने डाक्टर्स, नर्सेस र अरू सम्बन्धित सरकारवालाहरूलाई प्रोत्साहन सुविधाहरू उपलब्ध गराइआएका छौँ। त्यसलाई अझ प्रभावकारी ढङ्गले उपलब्ध गराइनेछ। सबै नेपालीलाई यथाशीघ्र कोभिड-19 विरुद्धको खोप लगाइनेछ, त्यसको व्यवस्था गरिनेछ र त्यसै गरेर कोभिड-19बाट उद्योग, व्यवसाय, उत्पादन र रोजगारीमा परेको प्रभावलाई सम्बोधन गर्नका लागि, त्यस प्रभावलाई न्यूनीकरण गर्नका लागि र त्यसको प्रतिकूल असर पर्न नपाओस् भन्नका निम्ति सरकार सजग छ र विशेष रूपमा यी सबै कामहरूमा म राज्यका सम्पूर्ण साधन स्रोत सामर्थ्यको परिचालन गर्ने कुरामा कुनै कमी नआओस्, हामीमा कुनै शिथिलता आउनु हुँदैन, हामीमा कुनै नैराश्यता आउनु हुँदैन, हामीमा यो असम्भव छ कि भन्ने भावनाले त्यसबाट हडबडाउने, आत्तिने वा भाग्ने प्रवृत्ति हुनु। यसको हामीले सामना गर्न सक्छौँ र कोभिड-19लाई पराजित गर्न सक्छौँ भन्ने भावनाका साथ अगाडि बढ्न जरुरी छ। यस काममा हाम्रा सम्पूर्ण सामर्थ्यलाई केन्द्रित गर्न जरुरी छ र यो काम सरकारले गर्नेछ। सरकारका सबै अङ्गहरू यसका निम्ति, सामर्थ्यहरू यसका निम्ति परिचालन गरिनेछ र सबै अङ्गहरूलाई म तदनुसार नै परिचालन गर्न र परिचालित हुन आग्रह गर्छु। प्रधानमन्त्री ओलीले सबै दल, नेता र कार्यकर्तालाई विकराल स्थितिमा संवेदनशील भएर विधि र कानुनको पालना गर्न पनि आग्रह गर्नुभयो। उहाँले छिमेकी र मित्र राष्ट्रलाई महामारी नियन्त्रणमा सघाउन पनि आग्रह गर्नुभयो। यस्तै राज्यको स्रोत, साधन र ज्ञानको सही रूपमा प्रयोग भई जनताका लागि परिणाम दिन सक्नुपर्नेमा उहाँले जोड दिनुभयो।
कार्यक्रममा नवनियुक्त मन्त्रीगण र सरकारका उच्च कर्मचारीको सहभागिता थियो। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19 महामारीलाई सामना गर्ने र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने सङ्कल्पका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिने स्पष्ट पार्नु भएको छ। नवनियुक्त अर्थमन्त्री पौडेलले अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गरी बजेट तयारीको अन्तिम चरणमा रहेको र कोभिड-19 को महामारीले प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान र गतिशील बनाउने सङ्कल्पका साथ बजेट तर्जुमा गरिने बताउनु भएको हो। पदभार ग्रहण गर्नु अघि अर्थमन्त्री पौडेललाई अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी, सहसचिवहरू लगायतले स्वागत गर्नुभएको थियो। अर्थमन्त्री पौडेलले कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रण गर्न सम्पूर्ण शक्ति, स्रोत र सामर्थ्य परिचालित गर्ने भन्दै कोभिड-19 विरुद्धको लडाईँलाई थप सघन र प्रभावकारी बनाउने बताउनुभयो। साथै उहाँले कोभिड-19बाट सङ्क्रमित भएकाहरूको परीक्षण र उपचारका लागि आवश्यक सबै प्रयासहरूलाई अघि बढाउने सरकारको जिम्मेवारी सफलताको साथ पूरा गर्ने समेत बताउनुभयो। कोभिड महामारी जसले सिङ्गो विश्व समाजलाई अत्यन्तै प्रताडित गरिरहेको छ, यसका विरुद्धको हाम्रा प्रयासहरूलाई हामीले सघन बनाउनु पर्ने, प्रभावकारी बनाउनु पर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। हामीले हाम्रो सम्पूर्ण शक्ति, स्रोत, साधन र सामर्थ्यलाई परिचालित गरेर कोभिड विरुद्धको हाम्रो लडाइँलाई प्रभावकारी बनाउँछौँ। हामी त्यसमा केन्द्रित हुन्छौँ। हामीले अहिले खास गरिकन यो सङ्क्रमणको रोकथाम नियन्त्रणका लागि गर्नुपर्ने प्रयासहरू र सङ्क्रमितहरूको परीक्षण र उपचारका निम्ति गर्नुपर्ने प्रयासहरूलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउँछौँ। पदभारसँगै अर्थमन्त्री पौडेलले अक्सिजन प्लान्ट र पाइपलाइन जडानका लागि डडेलधुरा अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पताल नेपालगञ्जका लागि 5,83,24,000 रुपैयाँ उपलब्ध गराउने निर्णयलाई स्वीकृत गर्नुभएको थियो। नेपाल राष्ट्र बैङ्कले तोकेको 8 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याएपछि वाणिज्य बैङ्कहरूबीच पहिलो बिग मर्जर हुने भएको छ। नेपाल इन्भेस्टमेन्ट बैङ्क र हिमालयन बैङ्क बीच एक आपसमा गाभिनको लागि प्रारम्भिक समझदारी भएसँगै वाणिज्य बैङ्कहरूबीच बिग मर्जर औपचारिक रूपमा अघि बढेको हो। वाणिज्य बैङ्कको सङ्ख्या घटाउने लक्ष्यसहित नेपाल राष्ट्र बैङ्कले 2 वर्ष अघि बिग मर्जरलाई प्रोत्साहन गर्ने नीति अघि सारेको थियो। तर कोरोना महामारीका कारण गत वर्ष बिग मर्जरको विषय प्राथमिकतामा पर्न सकेन। बिहिबार इन्भेस्टमेन्ट बैङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डे र हिमालयन बैङ्कका अध्यक्ष तुलसी प्रसाद गौतमले 2 वाणिज्य बैङ्क गाभिने सम्बन्धी समझदारीमा हस्ताक्षर गरेका छन्। मर्जरपछि बैङ्कको नाम हिमालयन एन्ड नेपाल इन्भेस्टमेन्ट हुने र अध्यक्षमा पृथ्वी बहादुर पाण्डे तथा प्रमुख कार्यकारी अधिकृतमा अशोक शमशेर राणा रहने सहमति भएको छ। पाण्डे हाल इन्भेस्टमेन्ट बैङ्कका अध्यक्ष छन् भने राणा हिमालयनमा कार्यकारी निर्देशक छन्। मर्जरपछि बन्ने बैङ्कको सञ्चालक समितिमा दुवै बैङ्कको तर्फबाट 3-3 जना सञ्चालक नियुक्त हुने र नयाँ सञ्चालक समितिले स्वतन्त्र सञ्चालकको नियुक्ति गरी जम्मा 7 जनाको सञ्चालक समिति बन्ने समझदारी भएको छ। मर्जरपछि नयाँ बन्ने बैङ्क सबैभन्दा बढी चुक्ता पुँजी र कारोबार भएको बैङ्क बन्नेछ। मर्जर पश्चात बैङ्कको चुक्ता पुँजी 26 अर्ब 94 करोड, जगेडा तथा कोष 21 अर्ब 77 करोड, निक्षेप 3 खर्ब 11 अर्ब 99 करोड र लगानी 2 खर्ब 88 अर्ब 12 करोड रुपैयाँ हुनेछ। सम्झौता पत्रमा एकीकृत कारोबार गर्ने समय उल्लेख नगरे पनि चालु आर्थिक वर्षभित्रै मर्जर प्रक्रिया सम्पन्न गरी आगामी आर्थिक वर्षबाट संयुक्त रूपमा कारोबार सुरु गर्ने तयारी छ। राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा वाणिज्य बैङ्क 27, विकास बैङ्क 18, वित्त कम्पनी 20, लघु वित्त 74 र पूर्वाधार विकास बैङ्क 1 गरी बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 140 छ। सांसदहरूलाई कोभिडसिल्ड खोपको दोस्रो मात्रा लगाउन सुरु गरिएको छ। संसद सचिवालयले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा आज शुक्रबार, शनिबार र आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाएको हो। शुक्रबारका लागि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै संसदका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीका लागि
खोप लगाउने व्यवस्था मिलाइएको छ। शुक्रबारका लागि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीका लागि खोप लगाउने व्यवस्था मिलाइएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा पुगी शुक्रबारै सभामुख सापकोटाले पनि कोभिडसिल्डको दोस्रो डोज लगाउनुभयो। लोत्से हलमा भएको खोप कार्यक्रममा सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका कर्मचारी, सुरक्षाकर्मी लगायतले पनि कोभिडसिल्डको दोस्रो खोप लगाएका छन्। बिहान 10 बजेदेखि 4 बजेसम्म खोप लगाइने सचिवालयले जनाएको छ। त्यसै गरी भोलि शनिबार संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नयाँ बानेश्वरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई र आइतबार स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, मर्यादा पालक, सुरक्षासँग सम्बन्धित सबै कर्मचारी, संसदीय मामिलाका सबै पत्रकारहरूलाई खोपको दोस्रो डोज लगाइने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको गोदावरीमा निर्माण भएको 3000 क्षमताको गोदावरी सनराइज सम्मेलन केन्द्र सिटी हलको उद्घाटन गर्नुभएको छ। शुक्रबार मुलुकको 43औं प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा पदभार गरे लगत्तै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर ओलीले गोदावरी सिटी हलको भर्चुअल उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्रीको आफ्नै चाहनामा शुक्रबार बिहान 11 बजे गोदावरी पुगेरै उक्त सम्मेलन केन्द्रको उद्घाटन गर्ने गरी तयारी भए पनि कोरोना महामारीले विकराल रूप लिइरहेको अवस्थामा सयौंको भिड जम्मा गरेर उद्घाटन गर्न जोखिम हुने भएको भन्दै अन्तिम समयमा आएर स्थगित गरिएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले केही गरेन भनेर विपक्षीले आरोप लगाइरहे पनि सरकारले विकास निर्माणका कामहरूलाई निरन्तर अघि बढाइरहेको बताउनुभयो। उहाँले कोभिड-19 को संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचारका लागि काम गरिरहे पनि राष्ट्रिय महत्त्वका आयोजना र अन्य विकास निर्माणका कामहरू पनि जारी नै राखेको र सिटी हलको उद्घाटनले त्यसलाई पुष्टि गरेको समेत बताउनुभयो। हुन त कतिपय मान्छेहरूले केही पनि काम भएन भनिरहेका छन्। एकातिर केही पनि काम भएन भनिरहेका छन्, अर्कातिर लगातार निर्माण कार्यहरू सम्पन्न भएर उद्घाटनका कामहरू भएका भए छन्, त्यससँग आत्तिएका छन्। धरहरा निर्माण कार्य सम्पन्न भयो, त्यहाँ गाडीको पार्किङ स्थल र गार्डन तयार भएको छैन। त्यो तयार हुन समय लाग्छ, त्यो बेग्लै पार्ट हो। धरहरासँग हामीले बस पार्कलाई पनि जोडेका हौँला, गार्डनलाई पनि जोडेका हौँला, तर धरहरा हो। त्यस्तो स्थितिमा अब हामी देशभरि अहिलेसम्मको यो 3000 क्षमताको सभा हल हो, अहिलेसम्मको सबभन्दा ठुलो। काठमाडौँ उपत्यकामा प्रज्ञा भवन अथवा सिटी हल यस्तै एकाध बाहेक र साना हलहरू बाहेक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यसको पनि 1200-1500 भन्दा बढी क्षमता होइन। त्यस स्थितिमा यस सभा हललाई हामीले फरक ढङ्गले विकास गरेका छौँ र यो अहिलेसम्मको सबभन्दा ठुलो सभा हलको रूपमा छ। गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित 43 रोपनी 15 आना क्षेत्रफल जग्गामा बनाइएको सो सिटी भवनको भौतिक संरचनाले मात्रै 11 रोपनी 13 आना चर्चेको छ। 3 रोपनी क्षेत्रफलमा आन्तरिक सडक, 16 रोपनी 2 आनामा बगैँचा तथा हरियाली र 13 रोपनीमा पार्किङ र अन्य कार्यका लागि छुट्याइएको छ। ध्वनि अवशोषित भूकम्प प्रतिरोधी सो सिटी हलमा कम्तीमा पनि 3000 जना सहभागी भएर बैठक गर्न सक्नेछन्। भवनभित्र 2वटा भिआइपी कक्ष बनाइएको छ। उदाउँदो सूर्यको आकृतिमा बनाइएकाले यसलाई गोदावरी सनराइज नाम दिएको छ। केसी समानान्तर जेबी काठमाडौँले निर्माण ठेक्का लिएको यो आयोजनाको निर्माण सम्झौता रकम 65 करोड 74 लाख 87,291 रुपैयाँ र भेरिएसन सहित 81 करोड 6 लाख 403 रुपैयाँ रहेको छ। आयोजनाभित्र हुने आन्तरिक सडक निर्माण, बगैँचा तथा हरियालीको पूर्वाधार, कुर्सी, हलको साजसज्जा लगायतका कामहरू बाँकी नै छन्।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्ने अवस्था सृजना हुनुले कैयौं संशय उब्जाएको उहाँले बताउनुभयो। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोपको दोस्रो डोज लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले मुलुकको राजनीति रहस्यमय बाटोमा बढेको र सयौं संशयहरू उब्जाएको बताउनु भएको हो। उहाँले अझै पनि संसद विघटन गर्ने प्रयत्न अझै पनि जारी नै रहेको दाबी समेत गर्नुभयो। झन् रहस्यमय बाटोतिर जाँदैछ कसरी र धेरै संशयका कुराहरू छन्। अब यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ नि अझै पनि जारी छ। अब त्यो चाहिँ नि कसरी चाहिँ समाधान हुन्छ, संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, होइन। अब जनताले बाँच्न पाउँछ कि पाउँदैन, यत्रो कोरोना छ, होइन। यो कोरोनाको बिचमा लगेर फेरि यहाँ यो तमासाहरू हुन थाल्यो भने, होइन, फेरि जनता नै बाँच्ने कुरा आउँछ। त्यस कारण जनता बाँच्ने कुराको पनि चिन्ता छ। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू पुरानै अडानमा यथावत रहेको बताउनु भएको छ। पछिल्लो समय पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सघन छलफलमा रहेका नेता नेपालले आफ्ना अडानमा ओली सहमत भए पनि पार्टीको मोडालिटी बारे भने टुङ्गो लागि नसकेको बताउनुभयो। उहाँले 2075 जेठ 2 गतेकै अवस्थामा पार्टीलाई पुर्याउने र गत फागुन 28 को निर्णय फिर्ता गर्नुपर्ने आफूहरूको मागमा अध्यक्ष ओली सहमत भएको पनि जानकारी दिनुभयो। फागुन 28 गतेको निर्णय फिर्ता लिने र जेठ 2 गतेको अवस्थामा पुग्ने हाम्रो यो बटम लाइन थियो। त्यसमा हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले त्यसमा चाहिँ सहमति हुनुभएको छ। पार्टी मोडालिटीको बारेमा छलफल गर्नको लागि र कार्यक्रम बनाउनु भएको छ। त्यसमा पनि केही स्पष्टताहरूको अझै आवश्यकता पर्ला र त्यसको निम्ति हामी छलफल गर्छौँ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको सङ्घर्ष जारी रहने बताउनु भएको छ। उहाँले प्रतिपक्षीको हैसियतले सरकारबाट भएका गलत कामको आलोचना गर्दै जनतालाई राहत दिने र संविधान र राष्ट्रको बचाउको पक्षमा निरन्तर सङ्घर्ष गर्ने उल्लेख समेत गर्नुभयो। सरकार गठनमा नेकपा एमालेको नेपाल खनाल समूहबाट धोका भएको हो भन्ने जिज्ञासामा उहाँले अहिले नै धोका भयो भनेर टिप्पणी गर्न नचाहेको प्रतिक्रिया पनि दिनुभयो। अहिले म धोका भन्ने शब्द त प्रयोग गर्न चाहन्न, किनभने तपाईँहरूले देख्नुभयो अहिले भर्खर पनि हामी कुरा गर्दैछौँ। अब उहाँहरूभित्र केही समस्या पक्कै पनि भए होलान्। उहाँहरू आफू पनि चाहिँ संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षमै हुनुभएको हुनाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। म आशा गर्छु कि उहाँहरू सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा उहाँहरू सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने म ठान्छु। 76-5 मा भेट हुन्छ भन्ने अपेक्षा हो अहिले। अब त्यो पनि हुनसक्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप गिजोलिएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अघि बढेका नेता यादवले पुनः ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीति थप अनिश्चिततातर्फ धकेलिएको प्रतिक्रिया दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमाले अध्यक्ष ओली तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त। ओलीद्वारा पुरानो मन्त्रीमण्डललाई पुनः सोही जिम्मेवारी दिएर मन्त्री परिषद गठन। कोरोना महामारीलाई सामना गर्ने र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने गरी बजेट तर्जुमा गर्ने अर्थमन्त्रीको प्रस्तुति। सरकारले आफ्नो जिम्मेवारी सफलताको साथ पूरा गर्ने दाबी।
र 3000 क्षमताको गोदावरी समुदाय सम्मेलन केन्द्र प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। विपक्षीले आरोप लगाइरहे पनि सरकारले विकास निर्माणका कामलाई निरन्तर अघि बढाइरहेको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।